देशको अवस्था यस्तो छ सरकारले तलब भत्ता नदिए अनौठो नमान्न नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको अनुरोध एकीकृत समाजवादीले माधव नेपाललाई तोक्यो चुनावी कमान्डर सबै पदमा नाम माग्ने उम्मेदवारी चाहिँ भागमा परेको पदमा मात्र दिने एमालेबाट भरतपुरमा विजय सुवेदी मेयरको उम्मेदवार हेटोको मेयरमा नौ र उपमेयरमा सातजना आकांक्षी स्थानीय निर्वाचनमा महिला उम्मेदवारलाई प्राथमिकता दिन माग संसारमा कुनै पनि सरकार व्यवसायबाट नष्ट नभएको र उद्योगीलाई प्रोत्साहन गर्नुपर्ने सभामुख अग्नि प्रसाद सापकोटाको भनाई असफलता ढाक्न गभर्नर निलम्बन गरिएको सरकारमाथि एमालेको आरोप मन्त्रीहरूले चुनावका लागि पैसा मागिरहेको पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडाको प्रतिक्रिया मोबाइल फर्निचर चुरोट रक्सी लगायतका वस्तु आयातका लागि एलसी नखोल्ने बैंकर संघको निर्णय एकै ठाउँमा जाँदा पनि भाडा फरक फरक लिने अवस्था अन्त्य होस् भन्ने चाहेको गृह मन्त्री बालकृष्ण खाँडको भनाई पाकिस्तानको इतिहासमा अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीले पाँच वर्ष कार्यकाल पुरा गर्न पाएनन् र रा युक्रेनको राजधानी केप नजिक अर्को सामूहिक च्यान फेला दर्शक महानुभाव नमस्कार हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ म सुदीप अधिकारी सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला दर्शक महानुभाव पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेलायकनलाई क्लिक गर्नुहोला कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलोपटक हेर्दै हुनुहुन्छ त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ देशको पछिल्लो अवस्था सरकारले तल भत्ता नदिए अनौठो नमान्न नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले गरेको आग्रहको प्रसङ्गबाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशको आर्थिक अवस्था श्रीलङ्काको जस्तै बन्न लागेको टिप्पणी गर्नुभएको छ हिजो आइतबार नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको तेह्रौँ राष्ट्रिय महाधिवेशन उद्घाटन समारोहमा सम्बोधन गर्दै अध्यक्ष ओलीले देशको अर्थतन्त्र श्रीलङ्काको जस्तै बन्न लागेको बताउनु भएको हो उहाँले केही समयपछि कर्मचारीले तलब पाएनन् र ज्येष्ठ नागरिकले भत्ता नपाएमा ना अनौठो मान्नुपर्ने अवस्था नभएको टिप्पणी समेत गर्नुभयो देशको अवस्था यस्तो हुँदा पनि गठबन्धन सरकार एमालेलाई सरकारबाट हटाइयो भनेर आनन्द मानेर बसिरहेको उहाँले बताउनुभयो अध्यक्ष ओलीले एमाले चुनावको वसन्तको याम पर्खिरहेको भन्दै चुनावपछि एमाले ढुङ्गाको काप फरेर उम्रने बताउनुभयो उहाँले भन्नुभयो अहिले अर्थतन्त्र हेर्नुहोस् त देशको श्रीलङ्का बन्न जाँदैछ नेपाल केही समयपछि तपाईँहरूले तलब पाउनु भएन भने अनौठो नमान्नुहोला ना ज्येष्ठ नागरिकले भत्ता पाएनन् भने अनौठो नमान्नुहोला दिन सक्ने अवस्था छैन योजनाहरू आयोजनाहरू काटिएका छन् देश यस्तो अवस्थामा पुग्दा पनि गठबन्धन आनन्दमा छ एमाले अध्यक्ष ओलीले गठबन्धनले देशको अर्थतन्त्र बना ध्वस्त बनाएर देशलाई बर्बाद बनाउँदै लगेको आरोप समेत लगाउनु भयो उहाँले भन्नुभयो देश बर्बाद बनाउँदैछन् दे गठबन्धनवालाहरूले अहिले नै अर्थतन्त्र ध्वस्त भइसक्यो देश एउटा फेल स्टेटतिर जाने अवस्था आउँदैछ श्रीलङ्काको कस्तो भइराखेको छ अवस्था कोही विदेश जाने कल्पना नगरे हुन्छ किनभने विदेश जान डलर चाहिन्छ डलर राष्ट्र बैङ्कले दिन सक्दैन नेकपा एकीकृत एक समाजवादीले स्थानीय तहको निर्वाचनका लागि निर्वाचन परिचालन कमिटी गठन गरेको छ शनिबार र आइतबार बसेको केन्द्रीय सचिवालयको बैठकले अध्यक्ष माधव नेपालको नेतृत्वमा एक हजार एक सय एघार सदस्यीय मूल निर्वाचन परिचालन कमिटी बनाएको हो जसमा केन्द्रीय कमिटी तिनवटै केन्द्रीय आयोग केन्द्रीय सल्लाहकार परिषद र केन्द्रीय ज्येष्ठ कम्युनिस्ट मञ्चका सबै पदाधिकारी एवं सदस्यहरू केन्द्रीय परिषद सदस्यहरू प्रदेशका पदाधिकारीहरू जिल्ला अध्यक्षहरू जनसङ्गठनका केन्द्रीय पदाधिकारीहरू रहनेछन् त्यस्तै महासचिव बेदुराम भूषालको संयोजकत्वमा प्रकाश ज्वाला गङ्गालाल तुलाधार विजय पौडेल जगन्नाथ खतिवडा जीवनराम श्रेष्ठ विश्वनाथ पाकुरेल सोमप्रसाद पाण्डे केदार सन्जेल सूर्य खत्री द्रोणाचार्य छेत्री सदस्य रहेको निर्वाचन परिचालन केन्द्रीय सचिवालय पनि गठन गरिएको एकीकृत समाजवादीले जनाएको छ यसैबीच <गण> नेकपा एकीकृत समाजवादीले स्थानीय तह निर्वाचनका लागि सबै पालिकामा उम्मेदवारहरू सिफारिस गर्न भनेको छ उम्मेदवारी भने गठबन्धन गर्दा पार्टीले पाएको स्थानमा मात्र दिने केन्द्रीय सचिवालयको निर्णय छ एकीकृत समाजवादीको केन्द्रीय सचिवालयको शनिबार र आइतबार बसेको बैठकले मापदण्ड तय गर्दै उम्मेदवार सिफारिस प्रक्रिया र समयतालिका पास गरेको छ उम्मेदवार छरणको मापदण्डमा पार्टीको नीति र कार्यक्रमप्रति प्रतिबद्ध रहेको पार्टीमा योगदान रहेको र विद्रोहीमा भूमिका खेलेको पार्टीप्रति निष्ठा र अनुशासन दृढ आर्थिक एवं नैतिक आचरण राम्रो भएको आदि छन् मापदण्ड अनुसार वडा सदस्यको उम्मेदवार वडा कमिटीले सिफारिस गर्नेछ भने पालिका कमिटीले टुङ्गो लगाउनेछ वडा अध्यक्षको उम्मेदवार वडा र पालिकाको सिफारिसमा जिल्ला कमिटीले टुङ्गो लगाउने भएको छ गाउँपालिका प्रमुख उपप्रमुख र नगरपालिका प्रमुख र उपप्रमुख उम्मेदवार पालिका र जिल्ला कमिटीको सिफारिसमा प्रदेशले टुङ्गो लगाउनेछ उपमहानगर र महानगरपालिकाका प्रमुख र उपप्रमुखको उम्मेदवार पालिका, पालिका जिल्ला प्रदेश र कमिटीको सिफारिसमा केन्द्रीय कमिटीले टुङ्गो लगाउनेछ बैठकको वडा कमिटीले तिस चैतमा सिफारिस गरिसक्नुपर्नेछ भने पालिकाले दुई वैशाख जिल्लाले चार वैशाख प्रदेशले छ वैशाखमा सिफारिस गरिसक्नुपर्नेछ भने केन्द्रले भने आठ वैशाखभित्र निर्णय गरिसक्ने केन्द्रीय सचिवालयको निर्णय रहेको छ सबैतिर उम्मेदवार सिफारिस मागेको एकीकृत समाजवादीले उम्मेदवारी भने सत्तारूढ गठबन्धनमा भएको अनुसार मात्र दिने बताएको छ निर्णयमा भनिएको छ गठबन्धन गर्दा हामीले पाएको स्थानमा सिफारिस भए आयोगमा नाम मध्येबाट उम्मेद्वार चयन गरिनेछ अन्य दललाई परेको स्थानमा हाम्रो उम्मेद्वार रहने छैनन् नेकपा एमालेको भरतपुर नगर कमिटीले मेयरको उम्मेदवारमा विजय सुवेदीको नाम सिफारिस गरेको छ सर्वसम्मत रूपमा सुवेदीको नाम मात्र सिफारिस भएकाले उनले नै टिकट पाउनु निश्चित जस्तै भइसकेको छ उम्मेदवार सिफारिसका लागि एमाले भरतपुर महानगर कमिटीको विस्तारित बैठक आइतबार बसेको थियो बैठकमा एमाले पोलिट ब्युरो सदस्य एवं चितवन जिल्ला इन्चार्ज देवी घ्यामलीले सुवेदीको नाम प्रस्ताव गरे भने चितवन क्षेत्र नम्बर दुईका सांसद कृष्ण भक्त पोखरेलले समर्थन गरेका थिए मेयरमा दावेदारको रूपमा हेरिएका ग्यावालीले आफू जिल्ला इन्चार्ज पनि भएकाले नेताहरूको सहमतिमा सुविधालाई अगाडि सारिएको जानकारी दिए अत्यन्तै हार्दिकतापूर्ण ढङ्गले मैले नै प्रस्ताव गरेर विजय कमरेलाई अगाडि सारेको हो नेता ग्यावालीले भने जसरी पनि भरतपुरमा जितेर देखाउँछौँ ग्यावालीले सुवेदीलाई खाजा लगाएर शुभकामना समेत दिएका छन् मेयरमा सुवेदी र उपमेयरमा एघारजना आकाङ्क्षाको नाम अब प्रदेश कमिटीमा हुँदै केन्द्रमा जाने एमाले चितवनका अध्यक्ष रामप्रसाद न्यौपानेले जानकारी दिए सुवेदी दि भरतपुर बाह्रका स्थायी बासिन्दा हुन् एमाले चितवनको पार्टी प्रमुख भएर तीन कार्यकाल नेतृत्व सम्हालेका उनी दुई हजार चौहत्तरमा भएको प्रदेश निर्वाचनमा सुवेदी चितवन क्षेत्र नम्बर दुई खबाट विजयी भएका थिए अष्टलक्ष्मी साक्य बागमती प्रदेशको मुख्यमन्त्री हुँदा उनी सामाजिक विकास मन्त्री भएका थिए सुवेदी अहिले एमाले बागमती प्रदेश कमिटीका सचिव पनि हुन् विद्यार्थी राजनीतिबाट आएका सुवेदी दुई सालको संसदीय चुनावमा तत्कालीन चितवन क्षेत्र नम्बर चारबाट र दुई हजार चौसठीको संविधान सभामा चितवनको तत्कालीन क्षेत्र नम्बर पाँचमा उम्मेद्वार बनेका थिए तर थोरै मतले पराजित भएका थिए सुवेदीको पुरानो पुर्ख्यौली थलो स्याङजा रहेको छ नेकपा एमालेबाट मकवानपुरको हेटौँडा उपमहानगरपालिकाको मेयरमा नौजना र उपमेयरमा सातजना आकाङ्क्षी देखिएका छन् आइतबार भएको उपमहानगर कमिटीको बैठकमा आकाङ्क्षीहरूको नाम सङ्कलन गर्दा मेयरमा नौजना र उपमेयरमा सातजना पुगेका हुन् प्रदेश स्तरका नेताहरूले सर्वसम्मत उम्मेदवार चयन गर्न प्रयास गरे पनि सफल हुन नसकेको जिल्ला अध्यक्ष एकलाल श्रेष्ठले बताए हेटौँडाको मेयरमा संविधान सभा सदस्य अनन्त पौडेल जिल्ला समन्वय समितिका प्रमुख रघुनाथ खुलाल केन्द्रीय सदस्य रामेश्वर राणा बहालवाला मेयर हरिबहादुर महत नेकपा एमाले जिल्ला अध्यक्ष एकलाल श्रेष्ठ जिल्ला नेताहरू मदन दाहाल ध्रुव चौलागाई बिके महर्जन र गणेश कुमारी प्रधानले आकाङ्क्षा राखेका छन् उपमेयर पदमा अखिल नेपाल महिला सङ्घी जिल्ला अध्यक्ष सुमित्रा कापले मेनुका दाहाल सीता विष्ट प्रतिमा श्रेष्ठ आरती पाठक रमिला सापकोटा र इन्द्र नेपालले आकाङ्क्षा राखेका छन् बागमती प्रदेशको एकमात्र उपमहानगर हेटौडामा दुई हजार चौहत्तरको स्थानीय तहको चुनावमा काङ्ग्रेस र माओवादीको गठबन्धनका उम्मेद्वारलाई हराउँदै एमालेको तर्फबाट मेयरमा हरिबहादुर महत र उपमेयरमा मिना लामा विजयी भएका थिए आसन्न स्थानीय तह निर्वाचनमा महिला उम्मेद्वारलाई प्राथमिकता दिन राजनीतिक दललाई महिलाहरूले आग्रह गरेका छन् भोटोवलमा भएको आगामी निर्वाचनमा महिला सहभागिता उम्मेदवारदेखि मतदाता विषयक बहस कार्यक्रमका सहभागीले दबाब बिना महिलाले मुख्य पदमा उम्मेदवारी दिन र मतदान गर्न पाउने वातावरण सुनिश्चित गर्न माग गरेका हुन् विभिन्न राजनीतिक दलले उम्मेदवार छनौट गर्दा महिलालाई कम प्राथमिकता दिने गरेको गुनासो गर्दै सहभागीले यो निर्वाचनमा क्षमतावान महिलालाई स्थान दिने कुरामा कन्जुसाई नगर्न दलहरूलाई अनुरोध पनि गरे भोटोबल उपमहानगरपालिकाका उपप्रमुख गुमादेवी आचार्यले महिलाले अवसर पाए जस्तोसुकै जिम्मेवारी पुरा गर्न सक्छन् भन्ने प्रमाणित भएको बताइन् लुम्बिनी प्रदेशका कानुन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव राजेन्द्र थापाले पार्टीमा सशक्त आवाज उठाउन महिलाहरूलाई आग्रह गरे महिला सहभागिताका विषयमा राजनीतिक पार्टीले पुनर्विचार गर्नुपर्ने र महिलाहरूले पनि जिम्मेवारी नपाए मत हाल्दा विचार गर्छौँ भन्न सक्नुपर्ने थापाले सुझाए अग्रज पत्रकार इन्दिरा अर्यालले महिला नेतृत्वमा जाँदा गुटबन्दी र बदलाको भावना कम हुने भएकाले अध्ययनशील र सङ्घर्षशिल्ला अवसर प्रदान गर्न राजनीतिक दलका प्रमुखलाई आग्रह गरिन् अधिकार कर्मी अधिवक्ता इन्दिरा आचार्यले आरक्षणलाई समेत खुम्चाउने काम भएको बताउँदै संवैधानिक व्यवस्था कानुनमा समेत ध्यान दिन आग्रह गरिन् ब्लू डायमन्ड सोसाइटीका आनेरिक राणाले युनिक तथा अल्पसंख्यक समुदायलाई सधैँ पछाडि पार्ने काम भएकाले अब सबैको पहिचान र अस्तित्व स्वीकार गर्ने वात्रा निर्माण हुन आवश्यक रहेको बताइन् सञ्चारिका समूह रूपन्देको सहकार्यमा भएको कार्यक्रममा नेकपा माओवादी केन्द्रका रूपन्देही अध्यक्ष निर्मल जीसीले पार्टीमा पैतिस प्रतिशत महिला सहभागिता सुनिश्चित गर्ने नीति बनाएको जानकारी गराउँदै आगामी दिनमा महिला सहभागिता अझै बढाउन भूमिका खेल्ने प्रतिबद्धता जनाए नेपाली काङ्ग्रेसका जिल्ला कोषाध्यक्ष हरि अर्यालले नेतृत्वमा महिला सहभागिता बढ्दै गएको र सामर्थ्यता भएका महिलाले अवसर पाउने धारणा राखे नेकपा एकीकृत समाजवादीका उपसचिव सरिता श्रीषले महिलाले माग्ने हैसियतबाट माथि उठ्नुपर्ने बताइन् राष्ट्रिय जनमुक्ति पार्टीका महिला मोर्चा अध्यक्ष ज्योति थापाले पार्टीले पचास महिला सहभागिताको माग गर्दै आएको प्रश्न पारिन् प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले उद्योगी व्यवसायीहरूलाई सधैँ प्रोत्साहित गर्ने नीति लिन सरकारसँग आग्रह गर्नु भएको छ सभामुख सापकोटाले कुनै पनि सरकार व्यवसायबाट मात्रै उन्नति र प्रगतिमा जाने गरेको बताउँदै सरकारले उनीहरूलाई सधैँ प्रोत्साहित गर्ने नीति लिनुपर्ने बताउनु भएको हो नेपाल चेम्बर अफ कमर्सले हिजो आइतबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सरकारले सबैलाई अभिभावकत्व दिने हो भने देशभक्तिको भावना सबैमा पलाउने र देश समृद्ध हुने विश्वास समेत व्यक्त गर्नुभयो सभामुख सापकोटाले भन्नुभयो संसारमा कुनै पनि सरकार व्यवसायबाट नष्ट भएको छैन यो उन्नति र प्रगतिमा मात्रै जान्छ त्यसकारण व्यवसाय उद्यमी चेम्बर्स अफ कमर्स जस्ता संस्थाहरूलाई जति प्रोत्साहित गर्न सक्यो सरकारलाई त्यति धेरै फाइदा हुन्छ कहीँ कतै नियमन भने गर्नुपर्ने हुनसक्छ कार्यक्रममा बोल्दै नेपाल सरकारका मुख्य सचिव शङ्करदास बैरागीले देशको अर्थतन्त्र सञ्चार माध्यममा आए जस्तो डर लाग्ने नभएको स्पष्ट पार्नुभयो उहाँले देशको अर्थतन्त्रलाई नयाँ ढङ्गले अघि बढाए त्यसमा सफलता हात पार्न सक्षम हुनेछौँ भन्ने मान्यताका आधारमा काम गर्नुपर्ने आवश्यकता पनि अम्लाउनु भयो मुख्य सचिव बैरागीले देशको अर्थतन्त्रलाई सबल बनाउनका लागि सरकारले ऊर्जा क्षेत्रको विकास पर्यटन क्षेत्रको विकासमा बढी जोड दिएको पनि जानकारी गराउनुभयो प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले सरकारले अर्थतन्त्र सुधार गर्न नसकेको आफ्नो कमजोरी छोप्न नेपाल राष्ट्र बैङ्कका गभर्नरलाई निलम्बन गरेको आरोप लगाएको छ नेकपा एमालेबाट अर्थ मन्त्रालय सम्हालेका नेताहरू उपाध्यक्ष विष्णु पौडेल उपाध्यक्ष सुरेन्द्र पाण्डे र डाक्टर युवराज खतिवडाले आइतबार संयुक्त पत्रकार सम्मेलन गरी सरकार अर्थतन्त्र जोगाउन भन्दा गभर्नरलाई कारवाही गरेर उम्मेदवारी छोप्नतिर लागेको बताएका हुन् गठबन्धन सरकारले आफ्नो नालायकपन छोप्न नेपाल राष्ट्र बैङ्कका गभर्नरलाई निलम्बन गरेको छ तसर्थ यो सरकारले प्रायोजित रूपमा गभर्नरमाथि सुरु गरेको कारवाही आपत्तिजनक मात्र नभई निन्दनीय समेत छ तीन अर्थमन्त्रीले जारी गरेको संयुक्त विज्ञप्तिमा भनिएको छ एमाले अर्थमन्त्री जनार्दन शर्मालाई अराजक भन्दै उनको दबाबमा प्रधानमन्त्री शेरबहादुर देवालले पनि गलत निर्णय लिएको टिप्पणी गरेको छ अराजक और अर्थमन्त्रीको दबाबमा प्रधानमन्त्रीले सर्वथा गलत निर्णय लिए वित्तीय अपचलनको मतियार हुन नपाएको निहित स्वार्थ समूहको व्यावसायिक स्वार्थ पुरा गर्न नपाएको अर्थतन्त्र सम्हाल्न नसकेको र अर्थमन्त्री फेर्नुपर्छ भने चर्चा सत्ता भित्रैबाट समेत उठिरहेको बेला अर्थमन्त्रीको दबाबमा आफ्नो सफलता ढाक्न गभर्नरलाई कारवाही गरिएकोमा कुनै शङ्का छैन एमाले भनेको छ यसैबिच पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सरकारका मन्त्रीहरूले चुनावका लागि खुलमखुला पैसा मागिरहेको आरोप लगाएका छन् नेकपा एमाले गरेको पूर्व अर्थमन्त्रीहरूको पत्रकार सम्मेलनमा बोल्दै खतिवडाले सरकारका मन्त्री विवादास्पद अभिव्यक्ति दिने कमाउ धन्दामा लिप्त हुने स्वार्थ नमिल्ने कर्मचारीलाई जाइ लाग्ने ठेक्का पट्टामा सेटिङ गर्ने जस्ता हरकतले अर्थतन्त्रमा सङ्कटको अवस्था आइपुगेको उनले बताए मन्त्रीहरू निर्वाचनका लागि भनेर खुलाम खुला पैसा मागिरहेका छन् उनले भने व्यवसायीहरूले समस्या राख्ने ठाउँ पाएका छैनन् उनले अर्थतन्त्र गम्भीर सङ्कटको मोडमा पुग्दा पनि सरकार सन्चो मानेर बसिरहेको बताए अर्थ मन्त्रालयले लिनुपर्ने ढिलै भए पनि राष्ट्र बैङ्कले लिएको थियो तर आफ्नो कमजोरी छोप्न र अर्को सरकार गभर्नरमाथि रिस पोख्ने काम भइरहेको छ उनले भने सरकारले लिएको गलत आर्थिक नीति पुँजीगत खर्चको लागत बन्ने अवस्था आएको खतिवडाले बताए नौ महिनासम्म वाणिज्य तथा आपूर्ति मन्त्री नहुँदा बजार नियमन हुन नसकेको भन्दै उनले अहिले देश श्रीलङ्का त हुँदैन भन्ने प्रश्न उठिरहेको बताए बाह्य क्षेत्र सङ्कटग्रस्त दिशामा अघि बढेको भन्दै यो वर्ष मात्रै बिस खर्ब व्यापार घाटा हुने अवस्था देखिएको छ यसको लागि हाम्रो स्रोतले नपुग्ने हो भने कसरी पूर्ति हुन्छ उनले भने व्यापार घाटा कुल ग्राहस उत्पादनको पैँतालिस प्रतिशत माथि पुग्दैछ यो सर्वथता बढी हो देशमा विदेशी मुद्राको सिन्चेती घट्दै गएपछि वाणिज्य बैङ्कहरूले विभिन्न सामान आयातका लागि प्रत्युतपत्र अर्थात् एलसी नखोल्ने भएका छन् हिजो आइतबार बसेको नेपाल बैङ्कर सङ्घको बैठकले गाडी ड्राई फुड फर्निचर चुरोट रक्सी सजावटका सामग्री पर्फ्युम मोबाइल लगायतका सामग्री आयतका लागि एलसी नखोल्ने निर्णय गरेको हो राष्ट्रिय बैङ्कले अत्यावश्यक बाहेक सामग्रीका लागि एलसी नखोल्न मौखिक निर्देशन दिएकोमा हिजो वाणिज्य बैङ्कका प्रमुख कार्यकारी अधिकृत सिइओहरूको बैठकले औपचारिक रूपमै निर्णय गरेर एलसी नखोल्ने निर्णय गरेको हो कम्तीमा एक हप्तासम्म विलासी वस्तु आयातका लागि एलसी नखोल्ने र थप निर्णय अर्को बैठकले गर्ने एक सिइओओले बताएका छन् राष्ट्र बैङ्कको मौखिक निर्देशन भएकाले यसअघि बैङ्कका केही शाखाले विलासी वस्तु आयातका लागि पनि एलसी खोल्दै आएकोमा अब बैङ्कर सङ्घले नै आधिकारिक निर्णय गरेकाले मोबाइल रक्सी फर्निचर लगायतका वस्तु आयातमा एलसी खोल्ने काम बन्द भएको छ डलरको सिन्चित घट्ने क्रम रोक्न राष्ट्रिय बैङ्कले यसअघि नै झन्डै एक हजार तिन सय प्रकारका वस्तु आयातका लागि एलसी खोल्दा पचासदेखि एक सय प्रतिशतसम्म नगद मौदात राख्नुपर्ने व्यवस्था गरेको छ बैङ्कर सङ्घको हिजोको निर्णयले विलासी वस्तुको आयात कम हुने र डलर सिन्चितमा केही राहत हुने अनुमान गरिएको छ गृहमन्त्री बालकृष्ण खानले यात्रुलाई बोझ हुने गरी भाडा नलिन यातायात व्यवसायलाई आग्रह गर्नु भएको छ गृहमन्त्री खानले एकै ठाउँमा जाँदा पनि फरक फरक भाडादर देखाउने अवस्थाको तत्काल अन्त्य गर्नुपर्ने बताउनु भयो नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको छैठौँ राष्ट्रिय महाधिवेशनलाई हिजो आइतबार काठमाडौँमा उद्घाटन गर्दै उहाँले भाडा निर्धारण गर्दा यात्रु र व्यवसायी दुवैलाई मर्का नहुने बाटो अवलम्बन गर्नुपर्ने पनि स्पष्ट पार्नुभयो गृहमन्त्री खानले भन्नुभयो यात्रुलाई पनि भाडा तिर्दा धेरै बोझ नहोस् यतापट्टि ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई अब यात्राको बारेमा पनि बोल्नुपर्छ जस्तो लाग्यो यात्रुको गुनासो के छ भने एकै ठाउँमा जाँदा पनि भाडा फरक फरक हुन्छ भाडा निर्धारण गर्दा यात्रु र व्यवसायी दुवैलाई मर्क नपरोस् यातायातको क्षेत्रलाई प्रविधिसँग जोडेर अघि बढाउन आवश्यक ऐन कानुन बनाउन सरकार सदा तयार छ गृहमन्त्री खालले सरकारले सबै खालका उद्योगिक व्यवसायको लगानीको सुरक्षा गर्ने दायित्वलाई गम्भीरतापूर्वक लिएको बताउनु भयो यस्तै कार्यक्रममा बोल्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमार यादवले राम्रो अवस्थामा नभएको गाडी चलाउनका लागि रोक लगाउन सरकारले अझै कडाई गर्नुपर्ने बताउनु भयो उहाँले गाडीको नियमित परीक्षण गर्न पनि यातायात व्यवसायलाई सचेत गराउनुभयो पाकिस्तानको इतिहासमा अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीले पाँच वर्ष कार्यकाल पुरा गर्न पाएका छैनन् सन् उन्नाइस सय सत्तालिसमा भारतबाट छुटिएर स्वतन्त्र देश बनेको पाकिस्तानमा उन्नाइसौँ प्रधानमन्त्री बन्नुभएका इमरान खान अविश्वासको प्रस्तावबाट बर्खास्त भएसँगै अहिलेसम्मको सबै प्रधानमन्त्रीले पुरा कार्यकाल काम गर्न नपाएका हुन् पाकिस्तानका पहिलो प्रधानमन्त्री लियाकत अलीको सन् उन्नाइस सय एकाउन्नमा हत्या भएको थियो लियाकत अली पछिका सातजना प्रधानमन्त्रीले राजीनामा दिए चारजना सैन्य कुबाट र एकजना राष्ट्रपतिबाट अपदस्थ भए दुईजनालाई अदालतले दोषी ठहर गरेर अयोग्य घोषणा गर्यो तिनजनाले राष्ट्रिय सभाको पाँच वर्षको कार्यकाल पुरा भएपछि पदत्याग गरे तर उनीहरूले पूर्व प्रति प्रधानमन्त्रीको बाँकी कार्यकाल सम्हालेका थिए अविश्वासको प्रस्तावबाट बर्खास्त हुने इमरान खान पहिलो प्रधानमन्त्री हुनुहुन्छ पाकिस्तानमा पटक पटक गरी झन्डै तिस वर्ष सेनाले शासन गरेको छ पाकिस्तानमा सरकार गठन तथा सत्ता सन्तलनका लागि सेनाको भूमिका महत्त्वपूर्ण रहँदै आएको छ राजनीतिक अस्थिरता सैन्य शक्ति व्यापार भ्रष्टाचार आतंकवादी समस्याका कारण पाकिस्तानको संसद र सरकार अस्थिर बन्ने गरेको छ भारतसँगको तनाव र अमेरिकी प्रभावका कारण पनि पाकिस्तानी राजनीतिमा समस्या दोहोरिने अन्तर्राष्ट्रिय विज्ञहरू बताउँछन् र युक्रेनले राजधानी केप नजिकै अर्को सामूहिक च्यान फेला परेको बताएको छ रुसी सेना फर्किएपछि खोजी तथा उद्धारका क्रममा बुजोफा गाउँमा गैर सैनिकको सामूहिक च्यान भेटिएको युक्रेनले बताएको बिबिसीले जनाएको छ केप नजिकैको विभिन्न क्षेत्रमा पनि यसअघि पनि सामूहिक च्यान भेटिएको थियो युक्रेनी राजधानीलाई घेराबन्दी गरेको रुसी फौजले कयौं दिनसम्म यो क्षेत्र कब्जा गरेको थियो सामूहिक च्यान भेटिएपछि युद्ध अपराधको आरोप लगाउँदै अन्तर्राष्ट्रिय स्तरबाट रुसको निन्दा भएको छ तर रुसले आफूले कुनै गल्ती नगरेको बताउँदै आएको छ यसैबीच रुसी राष्ट्रपति भानमन्ती पुटिनका पूर्व प्रमुख आर्थिक सल्लाहकारले पश्चिमा देशहरूले रुसी ऊर्जामाथि वास्तविक प्रतिबन्ध लगाएमा युक्रेनमा चलिरहेको युद्ध रोकिन सक्ने बताउनु भएको छ सन् दुई हजार पाँचसम्म पुटिनसँग काम गरेका आन्द्रेयी इलारी नोभले बिबिसीसँग कुरा गर्दै ऊर्जाको प्रयोग घटाउने अरू देशका चेतावनीलाई रुसले गम्भीरतापूर्वक नलिएको बताउनु भएको हो अघिल्लो वर्ष इन्धन र ग्यासबाट प्राप्त हुने आमदानीले रुसी सरकारको बजेटको एक भन्दा बढी ओगटेको थियो युरोपेली सङ्घ एक्लैले रुसलाई ऊर्जाका लागि प्रतिदिन एक अर्ब युरो तिर्ने बिबिसीले जनाएको छ हस्त दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचारहरू यति नै हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला दर्शक महानुभाव पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेलायकनलाई क्लिक गर्नुहोला पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस् नमस्कार